राष्ट्रपतिलाई गोर्खाहरुको मदत चाहिन्छ कि चाहिँ गोर्खाहरुलाई गोर्खाहरुको भावनासँग खेलेर भावनात्मक कुरा गरेर एकट्ठा गराउँछ कि चाहिँ विभाजन गरेर राष्ट्रपतिले आफ्नो दुनो सोझाउने काम गर्छ यो पालीको जुन चाहिँ बयान छ एसएस आलुवालिया जो सांसद हुन् दार्जिलिङ क्षेत्र दार्जिलिङ संसदीय क्षेत्रका उहाँले मधेसको भोटलाई कन्सन्ट्रेट गरेर मधेसको भोट एकट्ठा गर्नको लागि पहाड र मधेसको जुन चाहिँ मैत्रीपूर्ण सम्बन्ध छ यसलाई विच्छेद गराउने काम गर्दैछ यो एसएस आलुवालिया मात्र होइन बिजेपी पार्टीको निम्न स्तरीय वक्तव्य हो निम्न स्तरीय राजनीति हो कि मधेस र पहाडलाई छुट्याएर आज आफ्नो दुनो सोझाउने काम एसएस आलुवालियाले गर्दैछ मधेसको चारवटा कन्स्टिट्युएन्सीको भोटलाई हेरेर आज गोर्खाहरूलाई विदेशीसम्मको लालसना लगाउने यो निम्न स्तरीय वक्तव्यको हामी खण्डन गर्छौँ अनि हामी यो भन्न चाहन्छौँ आज जातिवादी कुरा गरेर मधेस र पहाडमा अलग अलग देखाएर अनि पहाडमा बसोबासो गर्ने गोर्खाहरूलाई जातिवादी एउटा कुरा गरेर उक्साएर फेरि पहाडलाई अशान्त बनाउने चेष्टा गर्दैछ बिजेपी पार्टीले अनि त्यहाँनिर आफ्नो राजनीतिक रोटी सेक्ने काम बिजेपी पार्टीले गर्दैछ यो सम्पूर्ण गोर्खा जातिले बुझ्नुपर्ने सँगसँगै मधेसमा भएको चारवटा कन्स्टिट्युएन्सी एमएलए कन्स्टिट्युएन्सी छ जुन चाहिँ दार्जिलिङ संसदीय क्षेत्रभित्र पर्छ उहाँहरूले पनि बुझ्नुपर्ने कुरा छ कि नङ र मासु सर मिलेर बसेको मधेस र पहाडलाई छुट्याएर अहिले पहाडमा शान्ति छ यो जातिलाई जुन प्रकारले जातिले एउटा आस्था विश्वास र भरोसा गरेर जसलाई एमपी बनायो आज एमपी स्वयंको वक्तव्य यो गोर्खा जनमुक्ति मोर्चा पार्टीको मनगरन्तो कुरा होइन एमपी स्वयंको वक्तव्य सबैले सुनिसक्नुभयो त्यसले गर्दाखेरि यो एमपी भएको नभएको प्रायः एकै थियो आजदेखि छँदै छैन आज एमपीको मृत्यु भएको हामी ठान्छौँ र यहाँ भर्खरै मात्र प्रेस मिडियाले पनि देख्नुभयो डेड बडीलाई मुखाग्नि दिएर हामी गोर्खा जनमुक्ति मोर्चा एन्टायर क्षेत्रले सबै गोर्खे जातिले भर्खर मात्रै उसको डेड बडीमा आगो दिएर जलाएको छौँ खेलाको तारिख चाहिँ आज भन्नु पर्दाखेरि यो चुनावको रिजल्ट भएर जुन विजय हासिल गर्छौँ हामी त्यस दिनै सबैले भोज खाने त्यही हो खेवाको तारिख चाहिँ र त्यसले गर्दाखेरि आज हामी एमपीको यो जुन घर्षण छ यसलाई विरोध गर्न विशेष गरी आज यहाँ उपस्थित भएको छ थ्याङ्क यू